नमस्ते, म तपाईँको प्यारो साथी क्रान्ति सुब्बा फेरि आएको छु। आजको विषयमा मैले रसियाको भ्याक्सिन कहाँ पुग्यो त्यो विषयमा छोटो जानकारी दिन खोजेको। रसियाले अगस्त 11 तारिक विश्वमै तहल्का मचाउने गरी भ्याक्सिन बनाउने पहिलो देश भनेर आफूलाई घोषणा गरेको थियो, होइन? तर त्यो भ्याक्सिन चाहिँ फर्स्ट एन्ड सेकेन्ड फेज को ट्रायल सम्म मात्र पुगेको थियो, थर्ड फेजको ट्रायलमा गएको थिएन। त्यतिखेर चाहिँ उनीहरूले रसियाको रिसर्चरहरूले भ्याक्सिन चाहिँ ट्रायलमा लगाएका थिए। त्यो ट्रायलको अहिलेसम्मको उपलब्धि कस्तो छ हेरिहालौँ, त्यो विषयलाई यहाँ मैले प्रकाश पार्न खोजेको हो। रसियाले आफ्नो भ्याक्सिनलाई स्पुतनिक भी अथवा भ्याक्सिन भनेर नामाकरण गरेको थियो। हुन त अहिले संसारभरि भ्याक्सिन बनाउने वर्ड नै चलेको छ। आफूलाई सुपर पावर सिद्ध गर्नको निमित्त, टेक्नोलोजीमा चाहिँ आफूलाई सुपरियर बनाउनको निमित्त यो एउटा सुवर्ण अवसर पनि कोरोना भाइरसले दिएको छ। कोरोना भाइरस जाबोलाई पनि हामीले डिल गर्न सक्दैनौँ भनेदेखि हामीले आफूलाई शक्तिशाली राष्ट्र कसरी बन्न सक्ने भन्ने कुरोलाई पनि अहिले कसी लाउने बेला चाहिँ आएको छ। सोही अनुरूप त्यो भइरहेको पनि छ, विभिन्न देशहरूले प्रयास गरिरहेका छन्। र रसियाको स्थिति, रसिया भ्याक्सिनको स्थिति कहाँ पुग्यो भनेर हामीले अहिले एकपल्ट हेरिहालौँ, होइन? रसियाको त्यो भ्याक्सिन ट्रायलमा गएको थियो फेज वान एन्ड फेज टू, त्यसमा चाहिँ केवल 76 मानिसको मात्रै सहभागिता थियो, होइन? र अहिले चाहिँ 76 मानिसमा गरेको परीक्षणको तपाईँको आधिकारिक तथ्याङ्क, त्यसको रिपोर्ट चाहिँ ल्यान्सेट भन्ने पेपरमा पब्लिस भएको छ भर्खरै गत हप्ता, होइन? तर के छ भनेदेखि यो फर्स्ट फेज र सेकेन्ड फेजको ट्रायलमा रसियन भ्याक्सिनले राम्रो नतिजा ल्याएको छ। एन्टिबडी शरीरमा उत्पादन गर्न, रोगसँग लड्न सक्ने एउटा उत्पादन, रोगसँग लड्न सक्ने तत्त्व उत्पादन गर्न सक्षम भएको छ र यसको साइड इफेक्ट पनि सिरियस छैन भनेर टिप्पणी त्यहाँ गरिएको छ। तर के छ भनेदेखि ट्रायल वेयर टु स्मल टु प्रुभ सेफ्टी एन्ड इफेक्टिभनेस, होइन? तर अब यो लार्जर स्केलमा यो ट्रायल गर्छ नि त, त्यो भन्दाखेरि हामीले यसै भन्न सक्दैनौँ, होइन? थर्ड फेज भनेको फाइनल फेज हो। त्यो फेजमा चाहिँ अहिले अक्सफोर्ड युनिभर्सिटीको चाहिँ कम्पनी त्यो ग्रुप चाहिँ पुगिसकेको छ, थर्ड फेजमा गइसकेको छ। अरू पनि छन् 7, होइन? त्यो विषयमा मैले भिडियो बनाएको छु, तर त्यो विषयमा चाहिँ फेरि फरक फरक ढङ्गले चर्चा गर्न सकिने नै छ, होइन? तर फर्स्ट फेज र सेकेन्ड फेजमा पनि राम्रो हुनु भनेको धेरै नै उत्तम हो, तर यो चाहिँ निकै प्रेरणादायी भए पनि स्केल चाहिँ यो स्मल स्केलको भयो, होइन? अब रसियन रिसर्च, अब त्यहाँ चाहिँ रिपोर्टको चाहिँ के छ भनेदेखि, कसरी चाहिँ त्यो ट्रायल गरिएको थियो भन्ने कुरो चाहिँ, दुईवटा स्मल ग्रुप बनाइएको थियो, होइन? 38, होइन? 38 जनाको दुईवटा सानो दुईवटा ग्रुप बनाएको थियो त्यसमा, होइन? जसमा चाहिँ 18-60 वर्षका मानिसहरू, स्वास्थ्य मानिसहरू, एडल्ट स्वास्थ्य, वयस्क स्वास्थ्य मानिसहरू तपाईँको सहभागी थिए, होइन? अनि दुवै टोलीलाई चाहिँ डोजहरू दिइएको थियो, होइन? जस्तै त्यो ट्रायलको भ्याक्सिन दिइएको थियो, होइन? फर्स्ट फेजमा त्यो भ्याक्सिन दियो, त्यस पछाडि 21 दिन पछाडि बुस्टर दियो, होइन? भ्याक्सिनलाई अझ बुस्ट गर्ने, होइन? अनि अल डेभलप एन्टिबडिज विद इन फर्स्ट 3 weeks, होइन? 3 weeks चाहिँ सबैको शरीरले चाहिँ रोगसँग लड्ने तत्त्व चाहिँ उत्पादन गर्यो, त्यो चाहिँ एकदम खुसीको कुरो भयो, होइन? अब के रसियाबाट उत्पादन गरेको यो स्पुतनिक 5 अथवा भी भ्याक्सिन चाहिँ
पूर्ण रूपमा परिचित त नो होइन, थर्ड फेजमा अब जान्छ, यो जानु आँटेको छ होइन। थर्ड फेजमा जानको निमित्त ब्राजिलसँग डिल भइसकेको छ, रसियाको ब्राजिलको 10,000 मानिसहरूले भाग लिने भइसकेका छन्, र 10,000 इनफ हुँदैन, 40,000 मानिसले थर्ड फेजमा भाग लिएपछि अनि के भन्दाखेरि 40,000 मानिसहरूमा स्वस्थ मानिसहरूमा पूर्ण परीक्षित भए परीक्षण सफल भइ सफल परीक्षण पूर्ण रूपमा सफल भइसके पश्चात मात्रै त्यो भ्याक्सिन चाहिँ मास प्रोडक्सनमा म्यानुफ्याक्चरिङको लागि जाँदछ। अहिले रसिया भ्याक्सिन स्पुतनिक 5V स्पुतनिक भीको अब थर्ड फेजको परीक्षण सुरु हुँदैछ ब्राजिलबाट। साथीहरू तपाईँ समक्ष फेरि म यस्तै यस्तै अपडेट लिएर आउँदछु, विश्व सन्दर्भको अपडेट लगायत हङकङको अपडेट लिएर आउँदछु, प्रतीक्षा गर्नुहोला। अहिले तपाईँ समक्ष बिदा हुन चाहन्छु, म तपाईँको प्यारो साथी क्रान्ति सुब्बा हङकङबाट, नमस्ते।